त अब हामी चाहिँ के गर्छौं भने यो सर्किट वाला प्रोब्लमलाई सल्भ गर्छौं मैले है। यसमा के छ भने जस्तो मानौ फर्स्टमा यो क्वेशन छ, एउटा यो क्वेशन हो र अर्को यो क्वेशन हो। यसमा के भनिरहेछ भने दुईटै क्वेशनमा यो ए र बी बीचमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न भनिरहेछ है। यो चाहिँ के छ भने यो ए पोइन्ट हो, यो चाहिँ अर्को बी पोइन्ट हो। यो ए बी पोइन्टमा दुईटैमा के भनिरहेछ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्ने। हामी सुरुको हेरौं। सुरुको यो ए नम्बरमा के भनिरहेछ भने यो एउटा ल्याडर टाइपको जो रेजिस्टेन्सको कम्बिनेसन छ, जो कम्बिनेसनमा चाहिँ यो ए र बी बीचको रेजिस्टेन्स निकाल्न भनिरहेछ भने यहाँ हेरौं यो रेजिस्टेन्समा के छ भन्दाखेरि कुनै भ्यालु दिएको छैन है। यो रेजिस्टेन्सहरु चाहिँ यहाँ चाहिँ रेजिस्टेन्स एक्जिस्ट गरिरहेछ तर यसको चाहिँ भ्यालु चाहिँ यहाँ दिएको छैन भने चाहिँ हामी के गर्ने भने यसलाई चाहिँ क्याल्कुलेसनमा नलिने है। यस्तो चाहिँ भ्यालु दिएको छ भने यहाँ के बुझिन्छ भने यस्तो भनेको चाहिँ कि यहाँबाट रेजिस्टेन्स गएको छ तर यसको टोटल रेजिस्टेन्स जो छ यो पाथको त यहाँ कन्सन्ट्रेट गरेको छ। यसको टोटल रेजिस्टेन्स के गरेको छ, यो सबैको रेजिस्टेन्स यहाँ दिएको छ है। यहाँ पनि के छ भने यहाँ पनि तीनवटा रेजिस्टेन्स जो देखाइरहेछ त्यसमा सबैको भ्यालु यहाँ दिइरहेछ है। जस्तो हामी चाहिँ सर्किटमा जस्तो यस्तो टाइपको सर्किट बनाउँदाखेरि हामी के गर्छौं भने जस्तो मानौ यो चाहिँ यहाँ एउटा सर्किट छ र त्यसपछि चाहिँ यहाँ एउटा चाहिँ पोटेन्शियल एप्लाई गरिरहेछ। यो सबै यो चाहिँ के हो भने पाथ यहीँबाट सुरु हुन्छ। यो पाथ नै के हो इलेक्ट्रिकल रेजिस्टेन्स हो तर सबैको रेजिस्टेन्स के गरेको हुन्छ यहाँ दिएको हुन्छ र पोटेन्शियल के गरेको हुन्छ भने यहाँ समथिङ भोल्टेज दिएको हुन्छ भने यहाँ हामी के बुझ्छौं भने यो भनेको चाहिँ टोटल सर्किटको रेजिस्टेन्स यो पोइन्टमा आएर कन्सन्ट्रेटेड छ। यहाँदेखि यहाँसम्म यानी टोटल सर्किटको जो रेजिस्टेन्स छ त्यो यो पोइन्टमा चाहिँ आएर दिएको छ। त्यही हामीले यहाँ बुझ्नुपर्छ कि यो रेजिस्टेन्सको यहाँ भ्यालु दिएको छ भने कन्फ्युज नगर्ने है। र यहाँ चाहिँ के भनिरहेछ भने कि यो रेजिस्टेन्स 4 ओम 4 ओम 4 ओम हुँदै के भइरहेछ इन्फिनिटी सम्म गइरहेछ भने यो चाहिँ के छ भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट हेर्ने हो भने यहाँबाट करेन्ट गयो भने यहाँबाट यसमा जाने करेन्ट र यतातिर जाने करेन्ट के हुन्छ डिफरेन्ट हुन्छ भने यो रेजिस्टेन्स जो छ र यतातिरको रेजिस्टेन्स जो छ त्यो जहिले पनि के हुन्छ प्यारलल कम्बिनेसनमा हुन्छ। हामी यो पोइन्टबाट हेर्ने हो भने यो पोइन्टमा करेन्ट पठाउँदाखेरि यहाँ मानौ चाहिँ हामीले 2 एम्पियर अफ करेन्ट पठायौं भने यतातिर केही करेन्ट जान्छ केही करेन्ट यतातिर जान्छ। त जुन पोइन्टबाट करेन्ट डिस्ट्रिब्युट हुन्छ त्यो पोइन्ट देखि चाहिँ रेजिस्टेन्सलाई हामी के भन्छौं भने प्यारलल कम्बिनेसन भन्छौं। त यहाँ के छ भन्दाखेरि यो रेजिस्टेन्सहरु प्यारलल कम्बिनेसनमा छ। प्यारलल कम्बिनेसनमा रेजिस्टेन्स के भइरहेछ इन्फिनिटी सम्म गइरहेछ भने यहाँ जति धेरै टाढासम्म रेजिस्टेन्स जान्छ प्यारलल कम्बिनेसनमा रेजिस्टेन्स के हुन्छ भने त्यति घटेर आउँछ। जस्तो हामी अगाडि क्लासमा के पढाएको थियौं भन्दाखेरि यो प्यारलल कम्बिनेसन जो हुन्छ त्यो भनेको चाहिँ आइडेन्टिकल रेजिस्टेन्स छ भने जति टाइम्स हुन्छ त्यति टाइम्स के हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स घटेर आउँछ। यानी कि रेजिस्टेन्स के हुन्छ सर्किटको रेजिस्टेन्स रिड्युस हुन्छ प्यारलल कम्बिनेसनमा भने यो इन्फिनिटी सम्म जान्छ भने त इन्फिनिटीबाट घट्दै घट्दै आउँछ। घट्दै घट्दै आयो भने मानौ यो पोइन्ट सम्म जो आउँछ यहाँ जो रेजिस्टेन्स आउँछ यतिको इक्विभ्यालेन्ट रेजिस्टेन्स त्यो भनेको एकदमै नेग्लिजिबल रेजिस्टेन्स हुन्छ। त्यसैले हामी यसलाई सल्भ गर्दाखेरि के गर्छौं भने यहाँ कि यो रेजिस्टेन्स यहाँसम्मको पोइन्टलाई हामी लियौं। यो 4 ओम देखि यतातिरको रेजिस्टेन्स भनेको त हाम्रो डिफरेन्ट रेजिस्टेन्स छ 4 ओम एन्ड 4 ओम। त्यसो भए यहाँदेखि यतातिरको रेजिस्टेन्स जो छ त्यो इन्फिनिटी सम्म गइरहेछ। इन्फिनिटी सम्म गइरहेछ भने त्यो सबै रेजिस्टेन्स हामीले क्याल्कुलेट गर्दै गर्दै आयो भने यो पोइन्टमा आर रेजिस्टेन्स के हुन्छ एकदमै नेग्लिजिबल हुन्छ। त्यसैले हामी यहाँदेखि यतातिरको रेजिस्टेन्सलाई के गर्दिन्छौं नेग्लेक्ट गर्दिन्छौं। मानौ इन्फिनिटी देखि यहाँसम्म जो आयो जो रेजिस्टेन्स त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि मानौ सबै त 4 ओम छ त्यो भनेको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने यहाँसम्म चाहिँ इन्फिनिटी देखि यहाँसम्म चाहिँ हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने सबैको रेजिस्टेन्स कति छ 4 छ र यसलाई चाहिँ हामी इन्फिनिटीले डिभाइड गर्यो भने के हुन्छ यो भ्यालु 0 आउँछ। त्यसैले यहाँसम्मको भ्यालु चाहिँ के हुन्छ भने नियरली इक्वल टु 0 हुन्छ है। त्यसो भए हामी यहाँदेखि यतातिरको रेजिस्टेन्सलाई के गर्छौं नेग्लेक्ट गर्दिन्छौं र यो पोइन्टदेखि यो पोइन्टतिरको रेजिस्टेन्सलाई निकाल्यौं भने अब यो हामी ए नम्बरको क्वेशनलाई सल्भ गरिरहेछौं है। यो क्वेशनलाई चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौं भने यो यस्तो हुन जान्छ है। यो 4 ओम छ यो चाहिँ हामीलाई दिएको छैन। अर्को यहाँ चाहिँ हाम्रो 4 ओम दिइराछ यो चाहिँ हाम्रो 4 ओम छ यो दिएको छैन र यो के छ भने यो 4 ओम छ। यो ए पोइन्ट भयो यो बी पोइन्ट भयो भने
यो दुईटा यहाँबाट चाहिँ हामीले करेन्ट पठायो भने यसमा के हुन्छ करेन्ट सेम पास हुन्छ किनभने यतातिर त के छ जीरो रेजिस्टेन्स छ भने यो दुईटा के हुन्छ फर्स्टमा हामीले चाहिँ यहाँ सोलुसन गर्दाखेरि यसलाई चाहिँ हामी यो 4 र 4 लाई हेर्ने हो भने यो R1 = चाहिँ 8 ओम हुन्छ है त्यसो भए सेकेन्डमा के हुन्छ भन्दाखेरि अझै यसलाई रिड्युस गर्यो भने यो 4 ओम हुन जान्छ यो चाहिँ रेजिस्टेन्स दिएको छैन यो रेजिस्टेन्स अब कति हुन जान्छ 8 ओम हुन जान्छ है र यहाँ के छ यहाँ चाहिँ हाम्रो 4 ओम छ अलरेडी यहाँ हाम्रो के छ 4 ओम छ र यो A पोइन्ट भयो यो B पोइन्ट भयो भने अब यो दुईटा बराबर हाम्रो के छ 8 ओम आएको छ यो दुईटै बराबर भने चाहिँ हामी यसलाई यस्तो गरौँ यसलाई यस्तो गरौँ हामी यो चाहिँ हाम्रो कस्तो हुन्छ भने यो रेजिस्टेन्स चाहिँ यस्तो हुन जान्छ यस्तो यो 8 ओम हुन जान्छ यस्तो अब त झन् सजिलो भइहाल्यो अब यो दुईटा के छ प्यारलल कम्बिनेसनमा छ यो इक्विभ्यालेन्ट रेजिस्टेन्स जो हुन्छ त्यो भनेको चाहिँ 4 * 8/4 + 8 हुन्छ यानी कि 32/12 हुन्छ यसलाई चाहिँ हामीले डिवाइड गर्यौं भने यसलाई 4 ले डिवाइड गर्यो भने यो 8 हुन्छ र यसलाई चाहिँ 4 ले डिवाइड गर्यो भने 3 हुन्छ अब यसलाई डिवाइड गर्यौं भने 2.67 हुन्छ यहाँ के इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छ हामी धेरै कन्फ्युजनमा नजाने यसमा चाहिँ यो यस्तो टाइपको नम्बरिकल्सहरु चाहिँ एनईबी मा खास त्यति धेरै सोधिदैन तर चाहिँ यो चाहिँ कम्पिटिसन लेभल एक्जाममा चाहिँ सोध्न सक्छ है तर चाहिँ यसमा के छ भने खास केही कम्प्लिकेटेड कुरा केही छैन यसमा चाहिँ हामीले मात्र एउटा ट्रिक बुझ्नु पर्छ कि यो चाहिँ के छ भने यहाँ सम्मको रेजिस्टेन्स हामी लिन्छौं भने यो पोइन्ट सम्म यो इन्फिनिटी देखि यहाँ सम्मको रेजिस्टेन्स लियौं भने यो रेजिस्टेन्स गर्दै गर्दै आएर के हुन्छ यहाँ 0 हुन्छ यानी कि टेन्स टु 0 हुन्छ यानी कि के हुन्छ भने एकदमै कम भ्यालु हुन्छ कम भ्यालु आयो भने त्यो भ्यालुलाई हामी के गर्छौं नेग्लेक्ट गर्दिन्छौं र यति रेजिस्टेन्सलाई के गर्छौं यहाँ देखि यति रेजिस्टेन्सलाई हामी यसरी लिन्छौं र अब यो दुईटा पोइन्टको बीचमा चाहिँ हामीले ए बी को बीचमा चाहिँ रेजिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो भने यो दुईटा के हुन्छ सिरिज कम्बिनेसनमा जान्छ सिरिज कम्बिनेसनमा जान्छ भने हामी डाइरेक्टली के गर्छौं 4 + 4 लाई जोड्यो भने 8 हुन्छ है यहाँ हामी यसो गरौँ 4 + 4 = 8 ओम गरौँ र यो दुईटा जसरी 8 ओम आउँछ भने यहाँ चाहिँ प्यारलल कम्बिनेसनमा यसरी आउँछ यहाँको यो रेजिस्टेन्सको काम भएन किनभने यो रेजिस्टेन्स चाहिँ हामीलाई यो सर्किटमा सो मात्रै गरेको छ जो टोटल के भइरहेछ यहाँ कन्सन्ट्रेट भइरहेछ भने यसलाई चाहिँ हामीले नदेखाउँदा पनि भयो त्यसो भए यहाँ चाहिँ यो दुईटा चाहिँ अब के हुन्छ प्यारलल कम्बिनेसनमा आउँछ प्यारलल कम्बिनेसनमा आयो भने फर्मुला हामी यो छ हामीसँग कि दुईटा रेजिस्टेन्सहरु प्यारलल कम्बिनेसनमा छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ R1 * R2/R1 + R2 हुन्छ R1 + R2 हुन्छ यो फर्मुला एप्लाई गरेर के गर्छौ A र B को बीचको रेजिस्टेन्स क्याल्कुलेट गरिरहेछौ र त्यसपछि चाहिँ हाम्रो के छ भने यो छ यस्तो टाइपको नम्बरिकल्स चाहिँ अब कसरी गर्ने ओके स्टुडेन्ट्स अब फेरि चाहिँ यो B को बारेमा हेरौँ है यो B चाहिँ कस्तो छ भने B नम्बरको क्वेशन चाहिँ यहाँ चाहिँ A देखि B सम्म चाहिँ एउटा रेजिस्टेन्स छ जो 6 ओम छ यसको चाहिँ के गरेको छ माथि यसरी जोडेको छ यो 3 ओम 3 ओम 6 ओम एन्ड 3 ओम फेरि यहाँ 3 ओम 3 ओम 6 ओम र 3 ओम यसरी जोडेको छ र भनिरहेछ हामीलाई A र B को बीचमा रेजिस्टेन्स कति हुन्छ क्याल्कुलेट गर्नलाई यहाँ चाहिँ हामी के गर्ने भने यहाँ चाहिँ यस्तो क्वेशनमा के गर्ने भने यो A र B लाई जहिले पनि के गर्दिने बीचमा कन्स्ट्यान्ट छोड्दिने र तल र माथि यो के गर्ने सल्भ गर्दै आउने है यसको मेन ट्रिकै यही हो कि A र B को रेजिस्टेन्स जो छ त्यसलाई कन्स्ट्यान्ट छोड्दिने बीचमा अनि माथि र तल के गर्ने क्याल्कुलेट गर्दै आउने यानी कि सर्किटलाई के गर्ने इक्विभ्यालेन्ट सर्किटको फर्ममा कन्भर्ट गर्दै जाने यानी कि रिड्युस गर्दै जाने सर्किटलाई हेरौँ यहाँ कसरी गर्ने भने जस्तो मानौ यो बीचमा चाहिँ के छ भन्दाखेरि यो म A नम्बरको क्वेशन मेट्दिन्छु है यो A नम्बरको क्वेशनलाई म यहाँबाट मेट्दिन्छु र अहिले हेरौँ हामी यो B नम्बरको क्वेशनलाई कसरी सल्भ गर्ने जस्तो मानौ यसलाई सोलुसन गर्यौं भने जस्तो मानौ यो यहाँबाट हामी सोलुसन गरौँ यो B नम्बरको र यहाँ चाहिँ के छ भने जस्तो A र B को बीचको रेजिस्टेन्स जो छ त्यसलाई हामी के गर्दियौ यसरी कन्स्ट्यान्ट मान्दियौ A B अब यो चाहिँ के छ भने माथि यसलाई पनि सल्भ गर्ने यसलाई फेरि कन्स्ट्यान्ट राख्ने हैन यो 6 ओम जो छ यहाँको यो 6 ओम यसलाई के गर्ने हामी कन्स्ट्यान्टै राख्ने यो 3 ओम भयो यो 6 ओम भयो यो 6 ओम अलरेडी छ अब त्यसो भए यो दुईटालाई जोड्यो भने यो दुईटा के हुन जान्छ यहाँ 6 ओम भएर आउँछ है यो के हुन्छ 6 ओम भएर आउँछ अब यहाँ फेरि के गर्ने भने यो दुईटा के छ 3 ओम छ र यो 6 ओम र 3 ओमलाई के गर्ने कन्स्ट्यान्ट राख्ने यहाँ
यो 6 ओम यस्तो छ, यो बी पोइन्टलाई यहाँ लेखौँ, यसलाई हामी यो 3 ओमलाई चाहिँ यसरी लेखौँ यहाँ, यो 3 ओम र यो दुईटा के छ 6 ओम भएर आउँछ। यो 6 ओमलाई हामी के गरौँ, यो 6 ओम बिचको हो, ए देखि बी पोइन्टको बिचमा, यो 6 ओमलाई हामी जस्ताको त्यस्तै राखौँ यहाँ है, यो 6 ओमलाई। अब यो दुईटालाई जोड्यो भने के हुन्छ, यहाँ 6 ओम आउँछ, किनभने यो के छ, यो दुईटै सिरिज कम्बिनेसनमा छ। यहाँबाट करेन्ट पठायो भने दुईटैमा सेम जान्छ, यहाँबाट करेन्ट पठायो भने दुईटैमा सेम जान्छ, त्यसैले यो दुईटा के छ सिरिज कम्बिनेसनमा छ। ओके, त्यसो भए यो पनि के हुन्छ, यसरी 6 ओम हुन्छ। अब यो पोइन्ट के छ भने यहाँ हेरौँ, यो पोइन्ट यहाँ आएर कुन साइड हुन्छ भने यो पोइन्टदेखि हेरौँ है, हामी यो पोइन्ट र यो पोइन्टको बिचमा के छ, दुईटा रेजिस्टेन्स के छ प्यारालेल कम्बिनेसनमा छ। यो पोइन्टको करेन्ट आयो भने यो पोइन्टबाट करेन्ट के हुन्छ, यो सर्किटमा र यो सर्किटमा के हुन्छ डिस्ट्रिब्युट हुन्छ, त्यसैले यो दुईटा के छ प्यारालेल कम्बिनेसनमा छ। अब हामी फेरि यसलाई के गर्छौँ भने अझै रिड्युस गर्छौँ। यो दुईटा के छ प्यारालेल कम्बिनेसनमा छ भने, यो दुईटा प्यारालेल कम्बिनेसनमा छ भने अब फेरि हाम्रो यो दुईटा के हुन्छ प्यारालेल कम्बिनेसनमा भएर चाहिँ रिड्युस भएर आउँछ। यो एबी लाई फेरि कन्स्ट्यान्ट राखौँ हामी यहाँ, यो एबी लाई यसरी कन्स्ट्यान्ट राख्ने, एबी यो 6 ओम छ। अब यो चाहिँ के हुन्छ भने 6 ओम छ भने यो रिड्युस भएर कति आउँछ, हाफ आउँछ। हाफ आउँछ भने यहाँ हाम्रो यो के हुन्छ, यो 3 ओम भएर आउँछ र यो चाहिँ अलरेडी हाम्रो के छ 3 ओम छँदैछ, यस्तो हुन्छ। यो 3 ओम भएर आउँछ, यो चाहिँ के छ अलरेडी 3 ओम छ भने अब फेरि यो दुईटा के हुन्छ 3 ओम भएर आउँछ। फेरि यहाँ हामी के गर्ने भने यो 6 छ भने यसको हाफ इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ, प्यारालेल कम्बिनेसनमा छ भने फेरि यहाँ के आउँछ 3 ओम भएर आउँछ र यो हाम्रो बी यहाँ आओस्। अब यो यहाँ चाहिँ हाम्रो यो जो रेजिस्टेन्स छ, यो 3 ओम रेजिस्टेन्स, यो ओम अफ रेजिस्टेन्स के हुन्छ भने यो 3 ओम आएर आउँछ, यो 3 ओम अलरेडी छ। अब यो एबी बिचको चाहिँ अब के भयो भने रेजिस्टेन्स, यो जो रेजिस्टेन्सको सिरिज छ त्यो रिड्युस भएर यस्तो फर्ममा आयो। अब फेरि हामी के गर्छौँ भने यसलाई रिड्युस गर्छौँ अझै। अब कसरी रिड्युस गर्ने भने यो दुईटा के छ सिरिज कम्बिनेसनमा छ, किनभने यहाँबाट करेन्ट पठायो भने यो दुईटामा सेम करेन्ट जान्छ, यहाँबाट करेन्ट पठायो भने यो दुईटामा के हुन्छ सेम करेन्ट जान्छ भने यो दुईटा के हुन्छ सिरिज कम्बिनेसनमा आउँछ, यो पनि सिरिज कम्बिनेसनमा आयो भने अब फेरि ए र बी बिचको रेजिस्टेन्सलाई हामी कन्स्ट्यान्ट राख्छौँ। ए बी को बिचको रेजिस्टेन्सलाई हामी 6 ओमलाई कन्स्ट्यान्ट राख्यौँ। अब यो 3 के आयो 6 आयो। अब यहाँ चाहिँ यसरी राख्छौँ हामी, अब यो पनि के हुन्छ 3 6 आउँछ, यो 3 6 आउँछ यहाँ पनि। अब यसरी के हुन्छ भने अब हाम्रो यस्तो फर्ममा रिड्युस भएर आइसक्यो यो रेजिस्टेन्स चाहिँ। अब हामी के गर्ने भने अब ए र बी बिचमा हामी यहाँ के गरिरहेका छौँ भने क्लियरली देखिरहेका छौँ यो तीनटै रेजिस्टेन्स के छ प्यारालेल कम्बिनेसनमा छ। प्यारालेल कम्बिनेसनमा छ भने हामी सिधै चाहिँ यसको बिचको रेजिस्टेन्स आर मानिदिन्छौँ, यसलाई R1 मानिदिन्छौँ, यसलाई R2 र यसलाई R3 मानिदिने हो भने 1/R = 1/R1 + 1/R2 + 1/R3 हुन्छ। त्यसो भए 1/6 + 1/6 + 1/6 लिए हो भने यो R = के हुन जान्छ 1/R = यो 1/R = के हुन्छ यो 6 हुन्छ, यो 6 हुन्छ। 6 हुन्छ भने यसको चाहिँ के हुन्छ 1, यो सबैलाई जोड्यो भने 3 हुन्छ है। त्यसो भए R = के हुन्छ, देयरफोर R = 6/3 भनेको कति हुन जान्छ 2 ओम हुन जान्छ। यानी कि यो दुईटा बिचको ए र बी पोइन्टको बिचको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ 2 ओम हुन्छ। हामीले कसरी थाहा पायौं भन्दाखेरि यो रेजिस्टेन्स जो छ यो रेजिस्टेन्सको सिरिज जो छ त्यसलाई हामीले के गर्यौं रिड्युस गर्दै गयौं। कसरी रिड्युस गर्दै गयौं भने ए र बी बिचमा निकाल्न भइरहेछ भने ए पोइन्ट र बी पोइन्टलाई के गर्यौं कन्स्ट्यान्ट राख्यौं। यहाँ हामी के गर्यौं कन्स्ट्यान्ट राख्यौं फर्स्ट स्टेपमा। यो फर्स्ट स्टेप हो, यो सेकेन्ड स्टेप हो, यो थर्ड स्टेप हो। हामी तीनवटा स्टेपमा के गर्छौं यसलाई रिड्युस गरेर सल्भ गर्छौं। ए र बी बिचको चाहिँ रेजिस्टेन्सलाई के गर्यौं यहाँ कन्स्ट्यान्ट राख्यौं। माथिबाट के गर्ने भने यो रेजिस्टेन्सलाई सल्भ गर्दै ल्याउने, यहाँ पनि के गर्दिने तलबाट सल्भ गर्दै ल्याउने। यहाँ चाहिँ के छ भने 3 ओम छ भने 3 यहाँ यो दुईटा के छ सिरिज कम्बिनेसनमा छ भने 3 के हुन्छ 6 हुन्छ। यहाँ 6 राख्यौं, यो 6 ओम जस्ताको त्यस्तै छ, यो 3 ओम जस्ताको त्यस्तै छ। यो मैले के गरेको यहाँ सेम राखेको। अब फेरि के छ भने यो 3 के हुन्छ 6 हुन्छ, दुईटालाई जोडियो भने सिरिज कम्बिनेसनमा भएर। त्यसो भए यहाँ 6 आयो, यो भित्रको हाम्रो यो दुईटा रेजिस्टेन्स के छ जस्ताको त्यस्तै छ है। फेरि यसलाई हामी के गर्यौं भने
अब यो दुईटा पोइन्टको बीचमा हामी के देखिरहेको छ, यो दुईटा प्यारालेल कम्बिनेसनमा छ। अब एउटा क्वेशन के आउँछ भने यसलाई किन छोड्दिने, किनभने हामी के गर्छौं यहाँ तलबाट जान्छौं है। यो के छ भने यो पोइन्ट टु पोइन्ट सल्भ गर्दै जान्छौं हामी। यो पोइन्ट भन्दा भित्र यो 3 ओम पर्छ, त्यसैले अहिले हामी यो 3 लाई केही पनि नगर्ने। यहाँ पनि के छ भने जस्तो मानौ यहाँ चाहिँ यो 6 6 के छ प्यारालेल कम्बिनेसनमा छ र यो दुईटाको भित्र के छ यो पोइन्ट अफ रेजिस्टेन्स छ, त्यसैले हामी यसलाई अहिले केही पनि नगर्ने है। अब त्यसपछि के गर्ने भने जस्तो मानौ अब यो स्टेपमा चाहिँ हाम्रो यो 6 6 ओम चाहिँ प्यारालेल कम्बिनेसनमा आइसक्यो भने 6 6 को इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यो भने कति हुन्छ, यसको हाफ हुन्छ जो 3 हुन्छ। यसको पनि दुईटाको चाहिँ के हुन्छ भने प्यारालेल कम्बिनेसनमा भएर यो दुईटाको चाहिँ हाफ रेजिस्टेन्स आउँछ यहाँ 3। र त्यसपछि हामी के गर्छौं भने अब हेरौं यो पोइन्टबाट जो करेन्ट जान्छ त्यही करेन्ट यो पोइन्टमा यो रेजिस्टेन्समा जान्छ। यहाँबाट हामीले करेन्ट सेन्ड गर्यौं भने यसमा जति करेन्ट जान्छ त्यही करेन्ट यसमा जान्छ। त्यसैले यो दुईटा अब के भन्ने भयो सिरिज कम्बिनेसनमा आउने भयो। सिरिज कम्बिनेसनमा भयो भने 3 3 कति हुन्छ 6 हुन्छ। फेरि यो दुईटा के हुन्छ सिरिज कम्बिनेसनमा आउँछ, त्यसैले 3 3 के हुन्छ 6 हुन्छ। अब हेर्दाखेरि यो दुईटा पोइन्ट जो छ ए र बी पोइन्ट, यो दुईटा पोइन्टको बीचमा यो तीनटै रेजिस्टेन्स आइपुग्यो भने अब यहाँ हामी के गर्ने प्यारालेल कम्बिनेसनको फर्मुला लगाइदिने, यानी कि इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई हामी 1/r मान्यौं। यानी कि इक्विभ्यालेन्ट रेजिस्टेन्स r हो भने प्यारालेल कम्बिनेसनमा चाहिँ भएको रेजिस्टेन्सलाई हामी यो फर्मुलाबाट सल्भ गर्छौं भने अब हामी के गर्छौं भने 1/r = 6। यो r1 पनि 6, r2 पनि 6, r3 पनि 6, यो r2 हो। त्यसो भए सबैको भ्यालु पुट गर्यौं भने यसलाई सल्भ गर्यो भने 2 स्टेपमा आइहाल्छ। त यसरी हामी के गर्छौं भने यस्तो टाइपको जो न्युमेरिकल्सहरु हुन्छ त्यसमा हामीले फर्स्टमा दिमाग के लगाउनु पर्छ भने कि कुन पोइन्टको बीचमा रेजिस्टेन्स निकाल्न भनिरहेछ त्यो पोइन्टलाई चाहिँ कन्स्ट्यान्ट राखेर त्यसको अराउन्डमा जति पनि रेजिस्टेन्स छ सबलाई रिड्युस गर्दै ल्याउने है। र जति बेला चाहिँ म्याक्सिमम रिड्युस भइसक्छ फर्मुला लगाएर निकालिहाल्ने। ओके, त्यसपछि चाहिँ हामी अर्को टाइपको न्युमेरिकल्स गरौँ है। माथिको जो फर्स्ट नम्बर ए र मानमा गर्यो त्यो न्युमेरिकल्स भनेको चाहिँ खास त्यति सोधिरहेको हुँदैन, यानी एक्जाममा कहिलेकाहीँ कम्पिटिसन एक्जामहरुमा सोध्न सक्छ। तर चाहिँ यस्तो टाइपको न्युमेरिकल्सहरु जो छ यो टाइपको न्युमेरिकल्स सोध्न सक्छ, अहिलेसम्म सोधेको छैन तर सोध्न सक्छ। ओके, त्यसो भए अब हामी चाहिँ अर्को टाइपको सर्किटवाला न्युमेरिकल्स गरौँ है। ओके स्टुडेन्ट्स, अब चाहिँ फेरि यो अर्को टाइपको न्युमेरिकल्स छ जो न्युमेरिकल्समा के छ भने यो न्युमेरिकल्स धेरै नै सोधिरहेको हुन्छ एक्जाममा है, एनईबी एक्जाममा धेरै सोधिरहेको हुन्छ। अब यो टाइपको क्वेशनलाई कसरी सल्भ गर्ने भने यसमा के भइरहेछ भने अ रेजिस्टेन्स अफ 1000 ओम एन्ड one of 2000 ohm are placed in series with 100 volt main supply. What will be the reading on voltmeter of internal resistance 2 ohm when placed across 1000 and when again placed across 2000 ohm resistance? यानी कि यहाँ के भनिरहेछ भने कि दुईटा रेजिस्टेन्स छ अरे, एउटा 1000 को छ, एउटा 1000 रेजिस्टेन्स छ र अर्को भने के छ 2000 रेजिस्टेन्स छ। दुईटैलाई के गरेको छ सिरिज कम्बिनेसनमा राखेको छ। मानौ यो भनेको कति छ 1000 छ, यो भनेको कति छ 2000 छ र यसलाई के गरेको छ भने सिरिज कम्बिनेसनमा राखेको छ र मेन सप्लाई कति प्रोवाइड गरेको छ भने 100 प्रोवाइड गरिरहेछ, यानी कि 100 भोल्ट चाहिँ ब्याट्री सप्लाई गरिरहेछ यहाँबाट। र अहिले के भइरहेछ भने कि जब एउटा चाहिँ भोल्टमिटर छ जो भोल्टमिटरलाई के गरेको छ भने यहाँ यसको एक्रसमा यसरी जोडेको छ यसरी, भने अहिले यो भोल्टमिटरको आफ्नै रेजिस्टेन्स कति छ 2000 छ। 2000 ओम रेजिस्टेन्स के छ उसको आफ्नै इन्टरनल रेजिस्टेन्स छ र जस्तो यो 1000 छ भने यसलाई 1000 लाई हामी यहाँ लेखौं। यो 1000 रेजिस्टेन्स जो छ त्यो रेजिस्टेन्सको एक्रसमा यसलाई जोड्यो भने यसले चाहिँ कति रिडिङ देखाउँछ यो भोल्टमिटरले। र फेरि अर्को क्वेशन फेरि यसैमा के सोधिरहेछ भने कि जस्तो यही भोल्टमिटरलाई अब यहाँबाट डिस्कनेक्ट गरेर यहाँ चाहिँ कनेक्ट गर्यो 2000 ओमको एक्रसमा कनेक्ट गर्यो भने अब चाहिँ यसको रिडिङ कति हुन्छ। हामी फर्स्टमा चाहिँ के गरौँ भने यहाँ डिस्कनेक्ट हुँदाखेरि यसले कति रिड गर्छ भनेर निकालौँ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्टमा यहाँ कति करेन्ट सप्लाई हुन्छ भन्ने कुरा निकाल्नुपर्छ। त्यसको लागि टोटल रेजिस्टेन्स कति हुन्छ त्यो कुरा क्याल्कुलेट गर्नुपर्छ। यहाँ चाहिँ के छ भने यो 2000 ओम हो भने यो दुईटा के छ प्यारेलल कम्बिनेसनमा छ। त्यसो भए चाहिँ रेजिस्टेन्स यहाँ कति हुन्छ भन्दाखेरि जो 2000 into 1000 by 2000 plus 1000 हुन्छ, किनभने यो दुईटा के छ प्यारेलल कम्बिनेसनमा छ। यो दुईटा प्यारेललको यो के छ सिरिज कम्बिनेसनमा छ। त्यसलाई हामी यसरी जोड्छौँ। यसरी जोडेर निकाल्दाखेरि के हुन्छ भने यहाँ हामी यहाँ जस्तो हाम्रो के छ भन्दाखेरि 1 2 3 4
त्यसपछि यो कति हुन्छ 3000 हुन्छ, यो 3000 हुन्छ प्लस यो 2000 हुन्छ। अब यहाँबाट हाम्रो के हुन्छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ। यो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउँछ यहाँ एड गर्ने है। त्यसपछि हामी के गर्छौँ भने करेन्ट निकाल्छौँ। करेन्ट भनेको के हुन्छ V/R हुन्छ। V भनेको हाम्रो कति दिएको छ 100 दिएको छ। R भनेको यहाँ क्याल्कुलेट गरेर हामी निकाल्न सक्छौँ है। यहाँ चाहिँ के हुन्छ भने 3 क्यान्सल हुन्छ, यहाँ कि 2000 जो छ 2000 लाई 3 ले मल्टिप्लाई गर्यो भने कति आउँछ 667 आउँछ आई थिंक है। यसलाई चाहिँ हामी के गर्छौँ भने 667.67 आउँछ यस्तो आउँछ। र यो चाहिँ कति छ भने हाम्रो 2000 छ यस्तो। भने यानी कि यहाँ के हुन्छ भने यसलाई डिभाइड गर्दाखेरि हाम्रो यो 66 भन्नु है, यहाँ चाहिँ यो 66.67 आउँछ यस्तो आउँछ। त्यसपछि हामी यसले यसलाई डिभाइड गर्छौँ भने 66.67 ले डिभाइड गर्छौँ भने यहाँ करेन्ट आउँछ हाम्रो। यो करेन्टले हामी के गर्छौँ भने यो करेन्ट लिएर हामी यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि यतिको जति रेजिस्टेन्स छ त्यसलाई हामी के गर्छौँ मल्टिप्लाई गरिदिन्छौँ। यानी कि V यसलाई A पोइन्ट मानौँ है, यसलाई AB पोइन्ट मानिदिउँ। त पोटेन्शियल फ्रम A टु B निकाल्नु पर्यो भने A टु B निकाल्नु पर्यो भने यो भनेको I इन्टु R फ्रम A टु B गर्छौँ। यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्टमा हामी कन्सियस हुनुपर्छ किनभने यहाँ हाम्रो टोटल रेजिस्टेन्स चाहिँ हाम्रो यति छ, तर यतिकै यो पोटेन्शियल निकाल्नु पर्यो भने हामी यति यो दुईटा AB पोइन्टको बिचमा मात्रै कति टोटल रेजिस्टेन्स छ त्यो टोटल रेजिस्टेन्सले मात्रै मल्टिप्लाई गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो के हुन्छ यो पोइन्ट र यो पोइन्टको बिचको के हुन्छ रेजिस्टेन्स आउँछ है। अब त्यसो भए यो करेन्ट हाम्रो जति आउँछ त्यो करेन्टलाई हामी के गर्छौँ भने जस्तो मानौँ 0.037 आयो भने यो करेन्ट मानौँ 0.0037 आउँछ। एकपल्ट क्याल्कुलेट गर्नु यसलाई है। यसलाई चाहिँ हामी यहाँ राख्यो भने 0.037 है, 0.037 राख्यौँ भने जस्तो मानौँ 0.037 यसलाई चाहिँ डिभाइड गर्यो भने 0.004 जति आउँछ है। त्यसो भए यसलाई चाहिँ हामी 0.034 इन्टु RAB, AB सम्मको चाहिँ रेजिस्टेन्स कति छ हाम्रो यति छ 6.67 यति छ, यानी कि 667.67। यसलाई चाहिँ हामी मल्टिप्लाई गर्यौँ भने जति आउँछ त्यति के हुन्छ हाम्रो भोल्ट हुन्छ। यानी कि अहिले हाम्रो के हुन्छ भन्दाखेरि A र B पोइन्टको चाहिँ भोल्ट मिटरको रिडिङ कति आउँछ यति आउँछ। यानी कि यहाँ हामी जति यसलाई क्याल्कुलेट गरेर जति आउँछ त्यति आउँछ है। र यहाँ चाहिँ हामी के गर्छौँ भने अब यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यसपछि चाहिँ के गर्छौँ भने जस्तो यही रेजिस्टेन्समा हामी के गर्छौँ भने यहाँ यो पोइन्टमा के गर्छौँ भन्दाखेरि यो पोइन्टबाट यो यसको एक्रसमा जोड्छौँ। यानी कि हेरौँ यसलाई चाहिँ हामी यहाँबाट यसलाई डिस्कनेक्ट गर्दियौँ। यो डिस्कनेक्ट गरेर के हुन्छ भने यो पोइन्टमा राख्छौँ यस्तो पोइन्टमा। अब यो पोइन्टमा राख्ने हो भने यो पोइन्टमा राखेर चाहिँ सल्भ गर्ने हो भने अब इक्विभ्यालेन्ट रेजिस्टेन्स फेरि निकाल्ने सेम टु सेम प्रोसेस छ। जो प्रोसेसमा हामी के गर्छौँ इक्विभ्यालेन्ट यो AB लाई छोडिदिउँ। अब चाहिँ हामी के गरौँ यो पोइन्टलाई AB मानौँ, अबको पोइन्टलाई हामी के गरौँ यसलाई AB मानौँ। अब त्यसपछि चाहिँ यहाँ चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने हो भने यो 1000 के हुन्छ सिरिज कम्बिनेसनमा आउँछ यो दुईटाको। त्यसो भए हामी के गर्छौँ भने 2000 इन्टु 2000 बाई 2000 प्लस 2000 यसलाई चाहिँ हामी 1000 गर्छौँ। यो के हुन्छ हाफ हुन्छ 1000 हुन्छ, यानी कि के हुन्छ यो 2000 ओम हुन्छ है। यो 2000 ओम हुन्छ भने अब यसपछि हामी के गर्छौँ फेरि करेन्ट निकाल्छौँ। करेन्ट भनेको के हुन्छ V/R हुन्छ। V भनेको हाम्रो कति छ 100 छ, R भनेको कति छ 2000 छ। यसलाई हामीले डिभाइड गर्यौँ भने यो 0.1 एम्पियर आउँछ। यो 0.1 एम्पियर आयो भने अब यो पोइन्टदेखि चाहिँ यो पोइन्टसम्म पोटेन्शियल निकाल्नु पर्यो भने फेरि हामी के गर्छौँ V फ्रम A टु B इक्वल टु R फ्रम A टु B। त I भनेको हाम्रो 0.1 छ, RAB सम्मको बिचमा कति छ 1000 छ। 1000 छ भने हामी के गर्छौँ भने यसलाई मल्टिप्लाई गर्यौँ भने कति आउँछ, यसलाई मल्टिप्लाई गर्यौँ भने हाम्रो 100 आउँछ, 100 भोल्ट आउँछ है। यसरी हामी क्याल्कुलेट गर्छौँ है।
ओके त स्टुडेन्ट्स यो पछि चाहिँ हामी के गर्छौँ भने अर्को टाइपको न्युमेरिकल्स गर्छौँ। यो न्युमेरिकल्सलाई राम्ररी कन्ट्रोल गर्ने है। यसमा के भइरहेछ भने फर्स्टमा यो भोल्टमिटर जो छ यो भोल्टमिटरलाई 1000 को एक्रसमा राख्यो, फेरि अर्कोमा के गर्यो यहाँ चाहिँ 2000 एक्रसमा राख्यो। यो कुरालाई चाहिँ हामी पहिले जब यहाँ चाहिँ रेजिस्टेन्स हुन्छ यानि कि भोल्टमिटर यो रेजिस्टेन्सको एक्रसमा आउँछ भने हामी यसलाई के गर्छौँ यसरी क्याल्कुलेट गरेर यहाँसम्म ल्याउँछौँ र जब यसलाई चाहिँ हामी यहाँबाट डिस्कनेक्ट गरेर के गर्छौँ यो पोइन्टमा जोड्छौँ भने यसलाई चाहिँ हामी यहाँबाट यसरी सल्भ गरेर ल्याउँछौँ है। यसपछि चाहिँ हामी के गर्छौँ भने अर्को टाइपको न्युमेरिकल गर्छौँ र एउटा कुरा के छ भने यो न्युमेरिकल्सहरू जति अहिले हामी गरिरहेछौँ यसको यस्तै रिलेटेड क्वेसन्सहरू हामी अर्को क्लासमा पनि गरेका छौँ। यानि कि यो सबै के हो हाम्रो डीसीको न्युमेरिकल्सहरू हो है। यसमा चाहिँ अर्को डीसीमा हाम्रो इलेक्ट्रिकल सर्किट पनि बाँकी छ जसमा चाहिँ किर्चफ्स लको चाहिँ हेल्पबाट हामी निकाल्छौँ। यस्तो यस्तो टाइपको न्युमेरिकल्सहरूलाई सल्भ गर्छौँ। अहिले हामी जति गरिरहेछौँ सबै हामी ओम्स लको हिसाबले सबै न्युमेरिकल्सहरू सल्भ गरिरहेछौँ है। त अर्को टाइपको गरौँ न्युमेरिकल्स अब